वृद्ध भत्ता खाने बेला में हमारे बुआ दाजू भाई दीदी बहनी ने कुटे खानु नेपाल सरकार श्री तीन चौंगबाज भेड़ा पालक शासन हो भाई के भन्न कम से कम एक पल कर पर्दन सर आली को छेव बड़ झोर हो क्षति होने गई अब गिटी पालो लगे मेरे उचाई 20 वर्ष लगे सर कि सर उजनी लगा बाली धान बाली जुन चट्ट पारा खेतों में ये ये चाहिए लुगा में चाहिए तार गाड़ दून अभी लगे गिटी पालन लगे फनाईदी भाई पीड़ा सर चल पर्या तो पीड़ा तेल मत बोध बस्तर मत मुख्य करी के भाई हमारे जनार्दन जी वहाँ का यह अंतर्गत सृजना सबभा बड़ी वहाँ सामुदायिक वन का अदस्य बोला गए हिजो समस्या अलग उठ्य ये स्थानीय सरकार छेन जनार्दन जी को कस्त माथी माथि सत इस चलें तब ए आयोजन का प्रमुख भर जिम्मेवार व्यक्ति भर आने भाषा आपको जो ठाव में जो जिम्मेवारी लेकर खड़ा भाषा तो जिम्मेवारी बोध तब हो मैले लेखानीदेखिको चुरेसम्मका टारहरू कसरी बनाए नजिकबाट हेरेछु सर कति दुःख गरेर त्यहाँ चाहिँ कामदारले काम गरेछन् त्यहाँ त हजुरको अहिले त खन्ने ठाउँमा त गाडा जान्छ त अहिले ठेला गाडा हुन्छ नि गाडा सर मालेर रोडबाट 50 मिटरको डिस्टेन्समा छ त्यो कहीँ त्यो अहिलेको कलकलाउँ त धानमा डोलेर पुर्याउनु नै पर्दैन तर यहाँ चाहिँ राज्यको सुरक्षालाई चाहिँ पुरै त्यहाँ मिसयुज गरिएछ तर अहिले राज्यले चाहिँ हामीमाथि दमन गर्ने हिसाबले चार 500 संख्यामा विद्यालय शांति क्षेत्र भित्र चाहिँ प्रहरी प्रशासनलाई ल्याएर राख्ने र त्यही चाहिँ बुट बजाएर र त्यहीको स्थानीयलाई चाहिँ दमन गर्ने किसिमको जुन नीति लिएको छ हिजो मात्रै नाता गर्दा म 70 काट्दिनुको 200 मिटर पर्छमा पाइयो किन काटेको भनेको अब उहाँबाट क्याक जाने हाम्रो पुलिस आउँदैछ रोडमा जाइ त बुटियाले हाम्रो प्रहरी रोडमा खाउँदैछ म फैफै वालाले म 70 पार काट्दिनु भएको छ अहिले हाइटेसन लाइन जाने बाटोमा उहाँहरूले तिलाञ्जलि गरिसक्नु भएको छ तर बाकी रहेको जग्गा 500 मिटर पर उतातिर त्यो खेती गर्नु भएन नि सुलु कोरिडोर 132 केबी प्रसारण लाइन अन्तर्गत कटारी चार मरुवामा आयोजना गरेको जेदती विरुद्धका सङ्घर्षमा उत्रिएका स्थानीयले आज कटारी बजारमा सञ्चालनमा आउने सवारी साधनहरूमा अवरोध पुर्याएका छन् सुलु कोरिडोर समस्या समाधान पहल समितिले शनिबार सार्वजनिक गरेको कार्यक्रम अन्तर्गत आज यातायात बन्द गर्ने कार्यक्रम रहेकोले उनीहरूले आज कटारीको बस पार्क नजिकै ताउखोला पुलमा सवारी साधनहरू रोकेका हुन् सडक सङ्घर्षमा उत्रिएकाहरूले तत्काल माग पुरा गर्नुपर्ने प्रहरी दमन बन्द गर्नुपर्ने लगायतका मागहरू राखेर नाराबाजी गरिरहेका छन् गाड़ी सब
कार्यक्रम अन्तर्गत बाटाबाट समस्या समाधान नभएसम्म सम्पूर्ण कार्य स्थगित गरिने, आज यातायात बन्द गर्ने, भोलि कटारीका कार्यालयहरू अनिश्चितकालीन बन्द गर्ने, 20 साउनमा प्रहरी राखिएको मरुवा माविमा तालाबन्दी गर्ने, 21 गते साउन उदयपुर जिल्ला बन्दको आह्वान गरेको समितिका संयोजक केपी बरालले बताउनुभयो। कटारीका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू हस्तक्षरित विज्ञप्तिमा सहमति बिना नै कृषकहरूको खेतमा लगाएको धान फलफुलमा क्षति पुर्याएर काम जारी राखेकोले तत्काल वार्तामा निष्कर्ष निकाल्नुपर्ने माग राखिएको छ। हामीले हिजो पनि बजार बन्द गऱ्यौँ र आज पनि हामीले यो गाडी बन्द गर्न आएका छौँ यहाँ। यो जनताले चाहिँ उचित क्षतिपूर्तिको माग गर्दा गर्दै पनि कटारीको चाहिँ वडा नम्बर 4 चाहिँ जबरजस्ती चाहिँ त्यहाँ सेना पुलिस लगेर खड्काएर जनतालाई दमन गरेर जनताको धानबारीमा डोजर लगाएर अत्याचार गरेको हुनाले हामीले आन्दोलनमा उत्रिनु परेको छ। हाम्रो स्कुलमा जबरजस्ती सेना ल्याएर फर्काएको छ, त्यहाँ गएर तालाबन्दी गर्ने, त्यसपछि 21 गते हामी जिल्लाभरिको चाहिँ बन्द गर्ने भन्ने हाम्रो निर्णय भएको छ सर्वदलीय मिटिङबाट। र हामीले अहिलेसम्म कुनै किसिमका क्षतिपूर्ति पनि पाएका छैनौँ। हामीले चाहिँ ज्यादती खप्नु परेको छ, यो चाहिँ सेना पुलिसहरूको ज्यादती खप्न नसकिने भइसकेको छ, गाउँ आतङ्कित भएको छ। त्यस कारणले गर्दाखेरि आज हामीलाई सम्पूर्ण यहाँ दलका साथीहरूले पनि सहयोग गर्नुभयो। वृद्ध भत्ता खाने बेलामा हाम्रो बुवा दाजुभाइ दिदी बहिनीले चाहिँ कुटै खानु भएको छ। हामी पीडित पक्षबाट के भन्छौँ भने अहिले जुन अहिले नै जग्गाको त पोल नभएर हाम्रो सिर्फ 3 पोलको हामी कुनै जग्गावाला लम्बरी जग्गावाला कुनैसँग चाहिँ समर्थ नगरिकन हाम्रो धान बालीबाट मिचेर गिटी बालुवा ओछ्याएर बाटो जताततैबाट चाहिँ सत्र पत्र पारेर खुलेर चाहिँ लग्नु भएको छ। त्यसैले म भन्न के चाहन्छु भने हाम्रो जबसम्म माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ। सहरीकरण हुँदै गइरहेको सहरलाई चाहिँ ब्रेक गर्ने गरी रोक्ने गरी जुन चाहिँ सहरीकरण हुने क्षेत्रबाट चाहिँ प्रसारण लाइनको लाइन चाहिँ आइरहेको छ। यसले चाहिँ समग्र मरुवाको मात्रै नभएर कटारीकै भविष्यलाई चाहिँ डबाडोल बनाउने स्थिति छ। त्यसको लागि चाहिँ हामीले त्यो एलाइनमेन्ट परिवर्तनको निमित्त लामो सङ्घर्ष गऱ्यौँ। खास गरी भन्ने हो भने चाहिँ त्यो कृषियोग्य र सहरीकरण हुने जग्गालाई चाहिँ छल्दै अर्को वैकल्पिक मार्गबाट चाहिँ यसलाई लान सकिने थियो, तर राज्यले यो प्रति कुनै वास्ता गरेन। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले ठिकै छ, राज्यले अब चाहिँ एलाइनमेन्ट चेन्ज गर्न सकेन भने पनि पीडितहरूले जसको जग्गा परेको छ, जसको घर परेको छ, त्यो व्यक्तिहरूले चाहिँ उचित किसिमको चाहिँ मुआवजा क्षतिपूर्तिको रूपमा पाउनुपर्छ भन्ने हिसाबले सङ्घर्ष कार्यक्रमहरू अगाडि बढायौँ। तर अहिले राज्यले चाहिँ हामीमाथि दमन गर्ने हिसाबले 400-500 सङ्ख्यामा विद्यालय शान्ति क्षेत्रभित्र चाहिँ प्रहरी प्रशासनलाई ल्याएर राख्ने र त्यहीँ चाहिँ बुट बजाएर त्यहीँको स्थानीयलाई चाहिँ दमन गर्ने किसिमको जुन नीति लिएको छ यसको विरुद्धमा चाहिँ हामी सशस्त्र चाहिँ यो एकदमै सङ्घर्षमा छौँ। यसै गरी शुक्रबार शनिबारको विरोध कार्यक्रममा प्रहरीले ज्यादती गर्दा स्थानीयहरू घाइते समेत भएको अवस्थामा तत्काल उपचारको व्यवस्था गर्नुपर्ने लगायतका मागहरू राखिएको छ। सम्बन्धित निकायहरूले वार्ताको माध्यमबाट मात्र सहमति गरेर कार्यक्रम अघि बढाउन पनि विज्ञप्तिमा माग गरिएको छ। यस विषयमा पटक पटक मरुवामा झडप पनि भएको थियो। वडा नम्बर 4 मरुवामा स्थानीयहरूको विरोधका कारण प्रसारण लाइन निर्माण 3 यता रोकिँदै आइरहेकोमा स्थानीय प्रशासनले सुरक्षाकर्मी परिचालन गरी केही दिन अघिबाट काम सुरु गरेको हो। मलाई अहिले दिएको तपाईँको हाइब्रिड 4 मुनिले मेरो त्यो क्षतिपूर्ति ल्याउँछ। नेपाल सरकार श्री 3 जङ्गबहादुर राणा पालाकै शासन हो भने त मैले केही भन्नु छैन। कमसेकम 1 गर्नु पर्दो रहेछ। आलीको छेउबाट छोडको नै क्षति हुने गरी माझबाट कठटा पुऱ्याउनु भएको छ, माझबाट कुटाउन लाउनु भएको छ श्री 3 सरकारले। बिराउँदैन सर, उजनी लगाएको बाली धान बाली जुन चट्ट पारेका छौँ खेतमा यति यति चाहिँ हिजो काममा चाहिँ तार गाडिदिनु भएको छ, पनि लगेर गिटी र बालु लगेर खनाइदिनु भएको छ। हिजो मात्रै नाप्दा गर्दा मकै 70 काटिदिनु भयो, 200 मिटर किन काटेको भनेको। अब उहाँबाट ट्याक्कर जाने हाम्रा पुलिस छँदैछन् रोडमा, हाम्रा प्रहरी रोडमा छँदैछ, खै खै वालाले मकै 70 पारेर काटिदिनु भएको छ। मैले दुनियाँमा खोजेको, दुनियाँमा परिभाषित गरेको, जानेको, अहिलेसम्म पढेको बुझेको के हो भने त्यही 9-18 मिटरबाट टावर गाडेको ठाउँमा गुगलले भेटेको पोइन्टमा नेपाल सरकार लागेको राजाका अगाडि के जातिका दुवाई लागेन, हाम्रो पिता चलेन अरे। तर दुनियाँको अधिकार नम्बर जग्गा एक पल गरेर सोधिनु पर्दैन कि त्यो उहाँ त्यहाँको अधिकारमा जता जताबाट पनि घुमाए पनि उनी
जहाँबाट ल्याए पनि हुने को वरिपरि पूर्व पश्चिम जहाँबाट पनि पसाउने अधिकार उहाँलाई छ हाम्रो श्रीतिनलाई। यो पीडा छ जसलाई परेको छ त्यो पीडा त्यसले मात्रै बोध गर्दो रहेछ। आज हिजो मकै काटेको छ सुरक्षाकर्मी राखेर 200 मिटर वरतिर 400 मिटर परतिर जे भएको डोजर र स्क्याभेटर लगेर घिटी र बालु रोडमा टन्न उगारिदिएको थिएँ त। अनि त्यो क्षतिपूर्तिको परिभाषा के अरे मुआब्जाको परिभाषा के सर? मैले अहिलेसम्म त्यो परिभाषाको अर्थ बुझ्न सकिनँ श्रीमान। तपाईँको सुरक्षाकर्मी साथीहरू त्यहाँ बस्नु भएको छ, उहाँहरूलाई त तपाईँको त्यहाँ सुरक्षा गर भनेको छ, त्यो अनुसार त उहाँहरूले चाहिँ अब ब्लकिङ गरिदिनुहुन्छ त्यहाँ जाँदाखेरि होइन। तपाईँको कसको निजी जग्गा हो उहाँसँग सहमति लिनु पर्दैन, उहाँहरूसँग सहकार्य गर्नु पर्दैन, स्थानीय सरकारसँग सहकार्य गर्नु पर्दैन, अनि नगरिकन स्थानीय सरकारसँग अस्ति हामीले गएर त्यत्रो गऱ्यौँ त्यहाँ तपाईँको चाहिँ सबै होइन सर्वपक्षीय रूपमा गयौँ, यहाँ उद्योग वाणिज्य सङ्घ सरकारहरू पत्रकार सबै सबै हामी गयौँ त्यहीँ गएर फिल्मे पूर्णसभा गऱ्यौँ त्यहाँ त्यहाँ तपाईँको चाहिँ त्यहाँ झडप भयो त्यहाँ सबैजना अगुवाएर नभए त्यहाँ तपाईँको मानवीय क्षतिहरू हुन्छ त्यहाँ त्यसरी हामीले रोक्नु र पूर्णसभा गरेर भनौँ कारण अहिले स्थगित गर्नु थियो। हामी वार्ता र संवादबाट छलफल हामी सबैजना गर्न चाहन्छौँ, जनताले माग उठाएको जायज माग छ यो। यो मैले हिजो पनि के भनेको थिएँ एउटा त्यहाँ बोल्दाखेरि भने यो मरुवाको मात्रै विषय होइन क्या, यो मरुवाको अहिले मरुवा भनिया छ, यो समस्या मरुवाको होइन, मेरो घर 6 नम्बर वडामा छ, मेरो पनि समस्या हो क्या, यो मरुवाको मात्रै समस्या हो। पुनर्मूल्याङ्कन कुरो अलिक जटिल जस्तो लाग्छ है मलाई, किन एकपल्ट मूल्याङ्कन भइसक्यो आधार दिइसक्यो अब फेरि अर्को आधार दिने ठाउँ भनेको आन्दोलन मात्रै भयो, आन्दोलनबाट आधार लियो भने त्यो कुनै पनि ढङ्गको आधार नमानिन सक्छ। बरु सही कुरा के हुनसक्छ भन्दाखेरि अघि एकदमै धेरै कुरा उठ्यो नि त, धारमुनिको जग्गामा न घर बन्न सक्छ, न त्यहाँ किनबेच हुनसक्छ, न ब्याङ्कले लिन्छ, न त्यसैमा सधैँभरि आफ्नो अन्तर पुस्तासम्म त बाँडेर गर्न सकिन्छ। भनेपछि कम्तीमा त्यो मुआब्जाले अन्यत्र बसोबास गर्नको लागि 20% हामीले पुगेन, कम्तीमा पनि मूल्याङ्कन चाहिँ अब हजुर सबै छातीमा हात राखेर भनौँ 20 लाख भनेको चाहिँ यो ठाउँको लागि जो कहिले भन्दा पनि त मूल्याङ्कन चाहिँ पर्याप्त हो मलाई लागेको। अब पालिकाले 50 लाख ल्याएको आफ्नो ठाउँमा होला, बरु यो प्रतिशत चाहिँ बढाउने गरी हामी एउटा निर्णय गरौँ यहाँ र यसको अभियानमा लागौँ। ऊर्जालाई गर्न उहाँहरूले लेख्नुहोस् थ्रु उहाँको माता तालुकु मन्त्रालय हो, हामी यो मोडल सिफारिस गरौँला, म पनि यसबाट पठाउँला, त्यो गरियो भने त्यो 20 किन मैले यो भन्दैछु होइन नि, हिजोको अहिले निकोलाई पनि प्रतिशत बढाउने सँगसँगै तारको निर्णय तारमुनिको निर्णय त नम्बरी पनि गर्न बाँकी छ नि त, त्यसलाई पनि त्यही ढङ्गले जाँदाखेरि दुइटैको एउटा लिएर जान सक्यो भने सम्भवतः हामी लाग्यौँ भने अहिलेको कुरामा यो हजुरले जुन भनेको प्रतिशत बढाउने कि पुनर्मूल्याङ्कन यो गर्न सक्यो भने हुन्छ र अघि एउटा राम्रो कुरा आयो अहिले 75 सालको मूल्याङ्कनमा जे जति जग्गा परेको छ धेरै एरिया त्यसले खाएन होइन, त्यसलाई पनि यदि गृह मन्त्रालयले त्यो क्षेत्रको हकमा जहाँ टावर निर्माण भएको छैन त्यसलाई चाहिँ अहिलेको मूल्याङ्कन गर भनौँ भने त हामी तयार छौँ, त्यो मैले लेखेर मागेको छु, मलाई निर्देश आएको छैन तपाईँलाई भनेको छु, तर हामीले ठुलो एरिया भनेको तारमुनिको जग्गा हो, तारमुनिकालाई हामीले गर्दाखेरि जुनै ऐलानीको र यसको नै 20% बढी बढाउने गरी हामी यहाँ एउटा भाषा मिलाएर हाम्रो माइन्ड गरौँ, त्यसलाई उहाँले पनि फरवर्ड गर्नुहुन्छ, म पनि फरवर्ड गर्छु। सोलु कोरिडोर 132 केभी विद्युत प्रसारण लाइन अन्तर्गत उदयपुर कठारी एवं मरुवा क्षेत्रभित्र जग्गा भएका पीडित जनताहरूको पक्षमा आज भएको बैठकमा प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, कठारी नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठ, योजना प्रमुख जनार्दन गौतम, पहल समितिका संयोजक केपी बराल, जिल्ला स्थित सुरक्षाका प्रमुखहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ कठारी, पीडित पक्षहरूको उपस्थितिमा वार्ताद्वारा तपसिली बमोजिमको निर्णयहरू गरिएको थियो। मरुवावासी आन्दोलनकारी शक्तिले उठाएका जायज मागहरूलाई पुरा गर्नको निमित्त त्यहाँका जनताहरू आन्दोलित हुनुभयो र त्यहाँको जनताहरूलाई साथ समर्थन गर्दै यस क्षेत्रका राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घ, यस क्षेत्रमा रहेका सर्वपक्षीय सर्वदलीय सबैले मरुवाका जनताहरूले उठाएका जायज मागहरूलाई पुरा गर्नको निम्ति आन्दोलनका कार्यक्रमहरू हामीले चाहिँ गऱ्यौँ र आन्दोलनका कार्यक्रमहरू गर्दा गर्दै यसबिचमा यस उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सुडियो साहब, सुरक्षा निकाय तिनटै सुरक्षा निकायका प्रमुख जीवहरू आइसकिसकेपछि यहाँ हिजो मूल्याङ्कन गरिएको जग्गाको विषयवस्तुमा पुनर्मूल्याङ्कन गर्ने र चाहिँ यो उदयपुर जिल्ला प्रशासन कार्यालयले अब पुनः मूल्याङ्कन गर्न नसक्ने जग्गाको विषयवस्तुमा गृह मन्त्रालय तथा ऊर्जा मन्त्रालयमा सिफारिस गर्ने र त्यो विषयवस्तुमा सबै राजनीतिक दलहरूले पनि पहल गर्ने भन्ने एउटा कुराकानी भयो भने चाहिँ जुन यो नम्बरी जग्गाको विषयवस्तुमा सोली कोरिडोरको तार मुनि पाउने जग्गाको मुआब्जाको विषयवस्तुमा चाहिँ अहिलेसम्म निर्धारण नभएको कारणले गर्दाखेरि त्यो चाहिँ जनताले भनेको
अनुरूप नै त्यहाँबाट चाहिँ मूल्यांकन गरेर पठाउने भन्ने निर्णय भयो। यो विगतमा भएको मूल्यांकनलाई पुनर्मूल्यांकन गर्ने, मूल्यांकन मूल्य वृद्धि गराउनको लागि माथि अनुरोध गर्ने, त्यसपछाडी तारमुनि परेका जग्गाहरूको चाहिँ प्रतिशत बढाउने, त्यसमा हामीले 80% बढ्नुपर्छ भन्ने हामीले त्यो माथि अनुरोध गर्नलाई निर्णय गरेका छौँ। मूल्याङ्कनको लागि चाहिँ नगरपालिकाले गरेको 2,50,000 प्रतिधुरको मूल्याङ्कनको सिफारिस गरेको छ, त्यही सिफारिसलाई चाहिँ आधार बनाएर चाहिँ माथि पेस गर्नुपर्छ भनेर हामीले त्यो निर्णय गरेका छौँ। र त्यहाँ जुन क्षति पुर्याएको जग्गा छ त्यो क्षतिको तुरुन्तै उसले चाहिँ मूल्याङ्कन गरेर आयोजनाले त्यो मूल्य तिर्नुपर्ने, र तत्कालको लागि चाहिँ त्यो 3 नम्बरी जग्गा भएका टावर छन् त्यो टावरको कामलाई स्थगित गर्ने, मरुवा माविमा रहेका सुरक्षाकर्मीलाई चाहिँ यो 20 भित्रमा चाहिँ अन्यत्र सार्ने पनि निर्णय भएको छ। र यिनै निर्णय लिएर चाहिँ अब छिटै हामी अब आयोजनासहित आयोजना प्रमुखसहित प्रमुख जिल्ला अधिकारीसहित चाहिँ हामी चाहिँ अब सम्बन्धित निकायमा माथि जान्छौँ। र आजसम्म जुन घोषणा गरेको 21 गतेसम्मको लागि जुन घोषणा गरेको उदयपुर जिल्ला बन्दसम्मको चाहिँ जुन सङ्घर्ष कार्यक्रम छन् त्यो सम्पूर्ण कार्यक्रम चाहिँ हामीले स्थगित गरेका छौँ अहिले।